निर्वाचन कार्यालय धाउनै नपर्ने गरी घरबाटै मतदाता नामावलीमा नाम दर्ता गर्न मिल्छ। यसअघि अनलाइनबाट प्री रजिस्ट्रेसन गरेर बायोमेट्रिक दिन निर्वाचन कार्यालय धाउनु पर्ने थियो, तर अब राष्ट्रिय परिचय पत्रसँग लिङ्क गरेपछि निर्वाचन कार्यालय धाउनु नपर्ने भएको हो। निर्वाचन कार्यालय धाउनै नपर्ने गरी कसरी घरबाटै मतदाता नामावलीमा नाम दर्ता गर्ने त? आउनुहोस् स्टेप बाई स्टेप। सबैभन्दा पहिले applyvr.election.gov.np मा जानुहोस्। त्यहाँ नयाँ दर्ता भन्ने अप्सनमा क्लिक गर्नुहोस्। राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता गरेको व्यक्तिले मतदाता परिचय पत्रमा दर्ता गर्नको लागि छुट्टै सेक्सन देखिन्छ। सबैभन्दा पहिले राष्ट्रिय परिचय पत्र नम्बर राख्नुहोस्। जन्म मिति र नाम लेख्नुहोस्, थर लेख्नु पर्दैन। त्यही तल जोड घटाउबारे एउटा सामान्य प्रश्न दिएको हुन्छ, त्यसको उत्तर भर्नुहोस्। उत्तर सही भएपछि उत्तर लेख्ने सानो बक्समा हरियो संकेत देखिन्छ। अब राष्ट्रिय परिचय पत्र प्रमाणीकरण गर्नुहोस् भन्ने ठाउँमा क्लिक गरेर अघि बढ्नुहोस्। एकपटकमा प्रमाणीकरण नभएमा पुनः क्लिक गर्नुहोस्। प्रमाणीकरण भइसकेपछि तपाईले स्थायी ठेगाना सेक्सनमा प्रदेश, जिल्ला, पालिका, वडा नम्बर र मतदान स्थल भर्नुपर्छ र पुछारमा रहेको अर्को लेखिएको ठाउँमा क्लिक गरेर अघि बढ्नुपर्छ। राष्ट्रिय परिचय पत्र लिङ्क भइसकेको हुनाले त्यसपछिका सेक्सनमा भने तपाईले धेरै विवरण भर्नु पर्दैन। व्यक्तिगत विवरण सेक्सनमा तपाईले इमेल र मोबाइल नम्बर मात्रै राखे पुग्छ। अरु पहिले नै अटोमेटिक रूपमा भरिएको हुन्छ। अब अर्को भन्ने ठाउँमा क्लिक गरेपछि नागरिकताको विवरण सेक्सनमा पुगिन्छ, जहाँ तपाईले आफ्नो नागरिकताको किसिम मात्रै छाने पुग्छ। ठेगानामा स्थायी जस्तै भन्ने ठाउँमा टिक लगाएर अघि बढ्न सकिन्छ। त्यसपछिको सेक्सनमा अपाङ्गताको विवरण भर्नुपर्छ। अपाङ्गता हो भने कस्तो किसिमको हो त्यो टिक लगाउनुपर्छ। अब अर्को क्लिक गरेपछि अन्य सेक्सनमा पुगिन्छ, जहाँ तपाईको शैक्षिक योग्यता, मातृभाषा र कुन वर्ग वा उमेर समूहको हो भनेर छान्नुपर्छ। त्यस्तै अर्कोमा क्लिक गरेपछि पुनरावलोकन सेक्सनमा पुगिन्छ। तपाईले भरेका विवरण गल्ती छन् कि भनेर पुनरावलोकन पनि गर्न पाइन्छ। सबै ठिक छ भने दर्ता गर्नुहोस् भन्ने ठाउँमा क्लिक गर्नुपर्छ। यति गरेपछि तपाईको मतदाता नामावलीमा नाम दर्ता भयो। यसको जानकारी तपाईले अघि राखेको इमेलमा प्राप्त हुन्छ। यसरी तपाई कार्यालय नगइकनै घरबाटै मतदाता नामावलीमा नाम दर्ता गर्न सक्नुहुन्छ।